Bonjour, c'est bien, c'est vas-y. Votre t-shirt est là, c'est ça, il faut gâter le matin, ça. मैले पनि तिनमै नातिमा एक नाति आज भगवानको साथमा गएको दुई भाइ नाति भएको पनि ग्रह दशाले यस्तै न दुःख अकालो गाह्रो पुर्याइरहेको छ हे बाबु तिमीलाई नपत्याउँदो व्यवहारले तिम्रो जन्ममा कष्ट लागेको छ राम्रोसँग खोजी गर गर नानी ग्रह दशा आइपरमै पुरा छ बिचबाट मर्नु पर्दैन तर मेरो नातिले आँटेको काम पनि पुरा हुन्छ आज मेरो नाति सधैँको यस्तै दुःखी भएर बस्न नि पर्दैन मेरो काम गर्छु पनि यस्तै न छ भनेर बोलेर बोले जस्तो पनि छैन बोलेको आगो सबैले ताप्छन् नि बेबु आगो कसैले ताप्दैन यो आत्मामा सारै कुरामा ज्वालो भइरहे गरे पनि मन खलास तय गराउँछ जे बाटो हिँडे पनि मन दुःखी नै बनाउँछ जो स्वयं शासित बोले पनि बाहिर हाँसेर बोल्छु जस्तो लाग्छ बाबु तेरो मनमा भित्र मन किन ठुस हुन्छ किन मन खुसी छैन भन्छेस् जहाँ गए पनि मलाई यस्तै न हे भगवान् मेरो परमतिस्मासमा के दुःख लेख्यो भन्छेस् बाबु तैँले तेरो मन दुखाएकै बाटो मेरो नातिको कमाइ नभएको कारणले हो तर पनि मेरो नातिको कमाइ हुन्छ बाबु घर परिवार घरमा खाना लाउन पुग्यो भनेर पनि हुँदैन तर पनि श्रीमानको कमाइ श्रीमतीको रमाइ हुन्छ बाबु उसको भाग्य छ तसले त्यसको दुधको तर्तेले खान्छ भाग्य छैन दुखी छु मैले आज मैको पानी खान्छु तर पनि बाबु यत्रोसम्म तैँले आज 8 वर्ष 9 वर्ष तैँले यो दुःख भुक्तान गरिस् अब तैँले यो दुःख भुक्तान गर्न पर्दैन भगवान् सम्झी नराम्रो अभाव ननिकाल तेरो शिरमा उसले सहायता गरिसकेका छन् तँलाई पछिको दिनमा त विद्वानी नै हुन्छेस् तर पनि तैँले कुनै जुठो बिटुलो कुनै नराम्रो व्यवहार गरिस् भने सपनामा तँलाई दिच्छे दिई भ्याउँछन् सर्पले तँलाई सर्पले घेल्ने तँलाई किन बुढाबुढी मान्छेले सम्झाउने सपनामा आइसकेको छ हो कि होइन भन् र बस्नुभएको छ कि भनेर कोसेलालाई बोलाउन भनेर बोलाउन आएकामा बोल्न आउन सक्नुहुन्छ ए सक्नुहुन्न भनेर आफ्नो नातिको कुन नातिको छोरा हो धनले बोलाउन आएकामा बोल्न आउन रामपुर के थाहा मान्छ रामपुर रामपुर भद्रकोटबाट बोलाउन आएको बोल्न आउन सक्नुहुन्छ ए सक्नुहुन्न तिम्रो लाइमा आज म हजुर बुवा जिजु बुवा हो नि बाबु मैले आज मेरो छोराछोरी जान परिवार इष्टमित्र नालनता मैले सबै परिवार मैले बाहिर छोडेर गएको हुनाले आज तिमीले मलाई बिर्सेको माया सम्झाउन आयौ बाबु म खुसी राजी नै बोल्न आएको छु नि बाबु म बोलेको तिम्रो लाइमा आज म हजुर बुवा हो नि जिजु बुवा हो नि बाबु के गर्ने बाबु मरेर जाने होइन छोरा ठाम सरेर जाने हो मट्टी माटो खरानी भयो हौसो भगवान्को साथमा छ भगवान्ले सबै कुराको ज्ञान दिनुहुन्छ बाबु दुईवटा कुराको ज्ञान कसैले दिन्न जन्मने र मर्ने दिनको याद कसैले दिन्न बाबु म त मरेर गएको पितृम बाबु आज तिमीले बोलाउन आयो बाबु म हावा भएर बोलेको छु हावा भएर डुलेको छु म हावाकै तालमा बोल्न आएको हुनाले आज तिमीले बोलाउन आयौ शान्ति मेरो व्रत कर्म केही भएको थिएन बाबु तर पनि मैले आज मेरो बाबुआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र नालनातालाई मैले सबै परिवारलाई मैले बाहिर छोडेर गएँ लिएर आएको दुःख सुख सबै कुरामा भग्न पऱ्यो मरेर जाने होइन बाबु ठाम सरेर जाने हो मट्टी माटो खरानी भयो हौसो भगवान्को साथमा छ अब घर परिवारमा दुःखी भएर बस्नु पर्दैन तिमीले आज बाबुकोभन्दा बढी ठुलो आमदामी गरेर बस्ने गर्छ दाहिने हातमा लक्ष्मी चक्र छन् तिमीले सबैको चित्त बुझाऊ बाबु दुखी दलित्रीको हेरविचार गर बाबु बाबु मन्दिर मठ मन्दिरमा तिमीले बढी मात्रामा जो तिम्रो शक्ति छ त्यो धन चढाऊ फुल प्रसाद चढाऊ खाली हात नमस्कार कहिल्यै पनि नगर तिमीले गरेको काम पुरा हुन्छ तिमीले सर्प नमार तिमीलाई निकै भक्कल जीवन छैन तिम्रो मनले जो सोचेको छ त्यो